नमस्ते अनि हार्दिक स्वागत छ म सुदर्शन बचकाई अनलाइनको दुनियाँको साथी यतिखेर म आशाका किरणको टिमसहित मिल्की वे स्कुलको प्राङ्गणमा आएको छु। मिल्की वे स्कुलका विद्यार्थीहरूले दसैँ कसरी मनाउने योजना बनाएका छन् त्यो जान्ने प्रयास गर्नेछु। बहिनीको शुभ नाम के हो? अस्मि श्रेष्ठ। यसपालिको दसैँ तिहारमा लामो भ्याकेसन छ होइन, के गर्ने योजना बनाएको छ? दसैँ हाम्रो नेपालीहरूको ठुलो चाडपर्व हो अनि दसैँमा हामी रामले रावणलाई युद्धमा हराएको भएर असत्यमाथि सत्यको विजय गरेको भएर यो खुसियालीमा पनि हामी दसैँ मनाइन्छौँ। दसैँमा हामी यहाँ म आमा बुबाहरूसँग लुगा किन्न अनि घुम्नु जान्छु अनि गाउँतिर पनि आमा हजुरआमा हजुरबुबाहरूलाई भेट्न जान्छु अनि ठुलोबडाको टिका ठुलोबडाको हातबाट टिका लगाएर आशीर्वाद लिन्छौँ। बहिनीको नाम के हो? मेरो नाम प्रतिमा गौतम। प्रतिमा, यसपालिको दसैँ तिहारमा के गर्ने योजना बनाएको छ? मैले यसपालिको दसैँ तिहारमा म गाउँ जाने र यो दसैँ नेपालीहरूको महान चाड हो। यसमा कोही प्राय जसोहरूले रातो टिका लगाएर दसैँ मनाउँछन् भने कोही प्राय जसोहरूले सेतो टिका लगाएर मनाउँछन् र यसपालिको दसैँमा म चाहिँ मेरो बाबा मम्मीहरूसँग गाउँ जाने योजना बनाएको छु र गाउँमा गएर चङ्गा उडाउने पिङ खेल्ने यो मेरो योजना छ। होमवर्क चाहिँ नगर्ने? होमवर्क पनि गर्ने। तिम्रो शुभ नाम? पासाङ डोमा शेर्पा। पासाङ, यसपालि दसैँ तिहारमा के गर्ने योजना बनाएको छ? म गाउँ गएर बुवा आमा मम्मी बाबासँग गाउँ गएर पिङ खेल्ने र वर्षदेखि छुटेका अङ्कल आन्टीहरूसँग दसैँ मनाउने योजना गरेको छु। सर मिसलेको होमवर्क नगर्ने? गर्ने त्यो पनि। बहिनीको शुभ नाम? अस्मिता चौलागाई। अस्मिता, यसपालि दसैँ र तिहारमा के गर्ने विचार छ? यसपालि दसैँ र तिहारमा घरमा म घर गएर ठुलाबडाको हातबाट टिका लगाएर जमरा लगाएर आशीर्वाद लिने अनि पिङ खेल्ने चङ्गा उडाउने अनि साथीभाइहरूसँग पनि रमाइलो गर्ने विचार छ। बहिनीको नाम? इना शेर्पा। इना, यसपालि दसैँ तिहारमा के गर्ने योजना छ? म मम्मी बाबासँग गाउँ जान्छु र गाउँमा ठुलोहरूको आशीर्वाद लिन्छौँ। ठुलोहरूले टिका लगाइदिनुहुन्छ र हामीले त्यही गरेर मनाउँछौँ। अरू के गर्नुहुन्छ? हामीले पिङ पनि खेल्छौँ, साथीभाइहरूसँग रमाइलो गर्छौँ, ठुलोहरू साथीहरूसँग मिलमिलाप गरेर सँगै खानाहरू खान्छौँ र रमाइलो गर्छौँ। भाइको शुभ नाम? अनिल श्रेष्ठ। अनिल, यसपालिको दसैँ तिहारमा के गर्ने योजना छ? म गाउँ गएर हजुरआमा हजुरबुवाको आशीर्वाद लिन्छु अनि पिङ पनि खेल्छु अनि नयाँ नयाँ लुगा किन्छु। त्यति हो। होमवर्क गर्नु हुँदैन भने? गर्छु। कति होमवर्क दिनुहुन्छ सरले? धेरै दिनुहुन्छ? थोरै? कोही कोही बेला थोरै, कोही कोही बेला धेरै। भाइको शुभ नाम? नर्बु शेर्पा। नर्बु, यसपालि दसैँ तिहारमा के गर्ने योजना छ? पहिला त म कपडा किनेर राम्रो राम्रो लुगा लगाएर गाउँ जान्छु र म आफ्नो हजुरआमा हजुरबाहरूलाई भेटेर उनीहरूको आशीर्वाद लिन्छु। र अरू हामी टाढा टाढा भएको साथीभाइ मामा माइजूहरूसँग भेटेर सुरुमा मामा माइजूहरूको आशीर्वाद लिन्छु र साथीभाइहरूसँग हामी ठुलो पिङ बनाएर हामी पिङ खेल्छौँ। लङ्गुर बुर्दा र तास खेल्ने योजना छ कि छैन? मलाई लङ्गुर पूजा र तास खेल्न आउँदैन। बहिनीको नाम? समीरा महत। यसपालिको दसैँ तिहारमा के गर्ने योजना बनाउनु भएको छ? म पहिला सुरु लुगा किन्छु अनि मेरो मामा घरमा गएर हजुरआमा हजुरबाको हातबाट टिका जमरा र आशीर्वाद लिन्छु अनि मेरो साथीभाइ साथीहरूसँग पिङ खेल्न जस्ता नाचगान गर्न मलाई धेरै मनपर्छ र म साथीभाइसँग धेरै रमाइलो गर्न चाहन्छु। भाइको नाम? अमित लामा। अमित, यसपालि दसैँ तिहारमा के गर्ने योजना छ? म पहिला सुरु लुगा किन्छु अनि गाउँ गएर साथीसँग भेट्छु। गुच्चा सुच्चा चङ्गासँग खेल्छु कि खेल्छु? गुच्चा चाहिँ खेल्दिनँ, चङ्गा पिङ चाहिँ उडाउँछु। बहिनीको नाम? अस्मिता रञ्जने। यसपालिको दसैँ तिहारमा के गर्ने योजना छ? अलिक यसपालिको दसैँमा गाउँ जाने अनि गाउँ जाने हजुरबा हजुरआमाको हातबाट टिका लगाउने अनि मामा माइजीहरूसित भेट्ने, मामा घर जाने, होमवर्क गर्ने। माइजीहरूसँग दक्षिणा चाहिँ माग्ने कि नमाग्ने? नमाग्ने। बहिनीको नाम? पार्वती दाहाल।
पार्वती, यसपालिको दसैँ तिहारमा के गर्ने योजना छ? यसपालि दसैँ तिहारमा पिङ खेल्ने, साथीहरूसँग रमाइलो गर्ने, नाचगान गर्ने, गाउँ जाने घुम्न, त्यस्तै योजनाहरू छ। शर्मिसले दिएको होमवर्क चाहिँ नगर्ने गर्ने। बहिनीको नाम? सुस्तानी छेत्री। सुस्तानी, यसपालिको दसैँ तिहारमा के गर्ने योजना छ? म यसपालिको दसैँमा आफूभन्दा ठुलोको ठुलोको हातबाट टिका लगाउँछु र आशीर्वाद लिन्छु, साथीभाइहरूसँग रमाइलो गर्छु, नाचगान गर्छु। अनि होमवर्क चाहिँ कसले गर्ने? होमवर्क आफैले गर्ने। यो बिचमा मिल्कु इन्टरनेसनल स्कुलका प्रिन्सिपल, जो डाइनामिक यङ प्रिन्सिपलको रूपमा परिचित हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्न म उपस्थित भएको छु। राजेश सर, यसपालिको दसैँ तिहार कसरी मनाउने योजना बनाउनु भएको छ? दसैँ तिहार अब हाम्रो योपालि टिका छैन, टिका नभए तापनि हामी चाहिँ दसैँ अब हर्षोल्लासका साथ परिवार आफन्तहरू भेटघाट गरी मनाउने सोचमा छौँ। जस्तो बडा दसैँ र शुभ दीपावलीको नेपालीहरूमा के कस्तो महत्त्व रहेको छ सर? अब बडा दसैँको हिन्दू स्पेसली हिन्दूहरूको लागि एकदमै ठुलो महत्त्वपूर्ण पर्व मानिन्छ। स्पेसली यो पर्व भनेको असत्यमाथि सत्यको जितको प्रतीकको रूपमा मनाउने गरिन्छ। र पहिला त अब 15 दिन नै छुट्टी गर्ने चलन थियो, अहिले योपालिदेखि सरकारले जम्मा 3 दिन मात्रै सार्वजनिक बिदा दिएको छ, तर पनि यसको महत्त्व भने घटेको छैन। जति थोरै बिदा दिए पनि हाम्रो प्यारेन्ट्सहरू अब अहिलेदेखि नै इक्जाम कहिले हुन्छ भनेर सोध्न थालिसक्नुभयो, त्यसको मतलब अझै पनि चाहिँ बिदा घटाए तापनि यसको महत्त्व चाहिँ घटेको छैन भन्ने चाहिँ मेरो आफ्नो व्यक्तिगत धारणा रहेको छ। र यो भनेको हामीले हर्षोल्लासपूर्वक मनाउने गर्दछौँ, 15 दिनसम्म मनाइने चाड भनौँ अब होइन, सार्वजनिक बिदा घटाए तापनि 15 दिनसम्म प्रतिपूर्ताको दिनदेखि पूर्णिमासम्म चाहिँ मनाउने यो चाड विजया दशमीले सम्पूर्ण नेपाली जनजीवनमा चाहिँ सुख शान्ति र उल्लास ल्याउने मान्यता चाडको रूपमा लिइन्छ। जस्तो यो चाडमा होइन विभिन्न खाले विकृतिहरू भित्रिरहेका छन् चाडपर्वको नाममा, होइन जुवा तास खेल्ने, त्यसै गरी घाँटी हेरेर नलिने खालका कुराहरू जस्तो हुन्छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, अभिभावकहरूलाई, विद्यार्थीहरूलाई? अब यो चाड भनेको हाम्रो असत्यमाथि सत्यको विजयको रूपमा, यो चाडमा कहीँ पनि चाहिँ जुवातास खेल्नुपर्छ भन्ने चाहिँ लेखिएको र पाइँदैन, तर पनि मान्छेहरूले यो विकृतिको रूपमा चाहिँ अब जुवातास खेल्ने, जाँड रक्सी खाने प्रचनहरू भित्राइरहेका छन्। यो प्रचलनलाई हामीले, विकृतिलाई चाहिँ एकदमै रोक्न जरुरी छ होइन, त्यसको लागि चाहिँ अब सरकारी संयन्त्रहरू चाहिँ प्रचलित हुन्छन् पक्कै नै। यसका साथै हामीले चाहिँ हाम्रो घाँटी हेरेर हाँड लिनुपर्ने हुन्छ, अर्काले चाहिँ अब घोडा चढ्यो भनेर हामी चाहिँ धुरी चढ्नु हुँदैन, अर्काले चाहिँ घरमा खसी काट्यो भनेर ऋण गरेरै होइन यताउताबाट खोजेर हामीले खसी नै काट्नुपर्छ भन्ने छैन। यो भनेको चाड खुसी उल्लासको साथमा मनाउने चाड हो, त्यसको लागि चाहे एक दुई छाक खाएरै भए पनि हामीले यसलाई हर्ष उल्लासको साथ मनाउन सक्छौँ। आत्मसन्तुष्टि नै ठुलो कुरा हो होइन, खसी काटेरै खानुपर्छ भन्ने छैन, हाम्रो संस्कृतिलाई जगेर्ना गर्नुपर्छ, त्यसको लागि खसी काट्नै पर्छ भन्ने छैन, त्यसको लागि आफन्त मिलिजुली चाहिँ बस्नु होइन, एक आपसमा शुभकामना आदान प्रदान गर्नु, टिका लाउनु, ठुलाबडाको आशीर्वाद लिनु, यो नै ठुलो महत्त्वपूर्ण कुरा हो, ना कि चाहिँ खसी काटेर खानु, जुवातास खेल्नु, यो चाहिँ हाम्रो मूल्य मान्यताभित्र पर्ने कुरा भएन। अन्त्यमा तपाईँलाई हेर्ने दर्शक, लाखौँ लाख दर्शकलाई के भन्न चाहन्छु, दसैँको के शुभकामना छन्? सर्वप्रथम आउँदै गरेको विजया दशमी, दीपावली, छठ पर्व तथा नयाँ नेपाल सम्वतको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी विद्यार्थी अभिभावक वर्गहरूमा उत्तरोत्तर प्रगतिको कामना गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। सबैको जीवन फलोस फुलोस, सबैले आफूले सोचे जस्तो होस्, सबैको प्रगति होस् भन्ने कामना छ, साथै हाम्रो देशमा शान्ति, सुरक्षा, सुव्यवस्था कायम रहोस् भन्ने कामना गर्न चाहन्छु। दर्शकबिन, हामीले यहाँलाई देखायो मिल्की वे स्कुलका विद्यार्थी र शिक्षकहरूको प्रतिक्रिया, उहाँहरू के गर्दै हुन्छ दसैँमा, उहाँका योजनाहरू के छन्, त्यो विषयमा यहाँहरूलाई हामीले भिडियो रिपोर्ट प्रस्तुत गर्ने जमर्को गऱ्यौँ। आशा छ यहाँले यो भिडियोलाई मन पराउनु भयो। यदि यहाँले यो भिडियोलाई मन पराउनु भयो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र यो भिडियोमा कमेन्ट गरेर यो भिडियोलाई लाखौँ लाख जनतामा पुर्याउने गरी सेयर गर्न अवश्य नबिर्सिनुहोस्। यति भन्दै म अनलाइनको दुनियाँको साथी सुदर्शन बस्गाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। धन्यवाद।